नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो अर्को भिडियोमा। र साथीहरु, आज चाहिँ हामीले भन्दा पनि सुरुमा मेरो छोरीसँग आएको छ। आज सी इज माइ छोरी। यस, अनि आज चाहिँ हामी चाहिँ यहाँ यसो अलिअलि खानेकुरा लिएर यसो गफसफ गर्दै खाऊँ भनेर छोरी र म आएको छौं साथीहरु। अनि आज चाहिँ हामीसँग छ राइस खाना छ, भात, अनि यो काँक्रा भइगयो, अनि यहाँ चाहिँ बोइल गरेर राखेको भेजिटेबल, अनि यो नुडल्स चाहिँ साथीहरु मैले यो फर्स्ट टाइम ट्राई गर्न लागेको ल। यो अहिले साह्रो यो आइरहेछ नि त, अनि मलाई अस्तिदेखि खानु मन लागिरहेको थियो नि यो ट्राई गर्ने। अनि पोर्क ससेज अनि एग छ, साथमा पानी छ साथीहरु। अब चाहिँ हामी यसो गफसफ गर्दै खान्छौँ। भिडियोलाई इन्जोय गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरु। ल सुरु गरौँ। केबाट सुरु गरौँ छोरी? यसमा पनि यहीबाट सुरु गरौँ जस्तै लाग्दै थियो। पिरो फेमस चाउचाउ हैन, अलिक ठुलो बाइट लिनु। चेस खाइम ल। उस्तै हो है, करेन्ट जस्तै नि प्राइस पनि त्यति नै यसको। पिरो छ। धनिया सिङ्गी राख्दैछ ल। आउनु है। काँक्री पसेर हाल्नु ल। त्यति साह्रो पानी जस्तो पिरो होइन, के हो सबै हाल्नु होइन। कोही यहाँ बिचसम्म छिटाइ पुग्ने है। दुईपल्ट खाँदै दुईपट्टिबाट खाँदै कलेज यहाँसम्म पुऱ्याउने है छिटाइदिनु त। मेरोमा धेरै छ क्या हो, होइन तपाईँको पनि छ। के गरे भन्छ मैले। अहिले पाइगयो क्या छोरी? ठिकै चढेको हो, गाई भैँसी जस्तै लाग्छ। काँचो गर्दै खाँदा नपहिलाबाट त्यस्तो हुन्छ। यो चाहिँ पिज्जाहरूको जस्तै आयो, कस्तो दामी हो, मिठो लाग्यो। बेस्टसेलरहरू हालेको होइन त, ओरिगानो बेस्टसेलरहरू कति राम्रो देखेको, ब्युटिफुल पाएको। तर हाम्रो लागि चाहिँ सेम हो, क्वालिटी होइन, के भन्छ आइटम। यस है अरू सब्जी भन्दा यो अलिक टेस्टी नि। पिज्जाको फ्लेभरहरू मिठो पनि मसला नकिनेर खाऊ है अरूमा चाहिँ भन्दै त होइन। मोमोहरू कहिले यो सजाइने ठाउँमा त्यही भन्दैछ। उनीहरूकोमै राम्रो छ अरे, मोमो पनि पाउँछ अरे। खोजौँ मोमो खाएको घरमा ल्याएर पकाउनु पर्यो। मैले त्यो पनि सोधेको बस्छ भोलि आउनु भन्दै थियो।
खानु पर्यो भने त आलुको बसो मात्रै लाउँछ अरे नि त अरूमा आलु पेट मोमोमा त्यही भएर नखाऊ भन्नु हामी त मासु लाउँछौँ भनेर होइन अलिक बक्छु बक्खाली वफारी केटी केटी जस्तो राई नै हो होइन राई जस्तो लाग्यो र जाउँ नि एकदम खान्छु को आएको थियो मामाको जस्तो स्वर सुन्नु पनि सानो आएको जस्तो यो मात्रै खाँदैन त धेरै त्यही पर मेरो म्याग लाइनमा हेर्नु न त्यहाँ मेरो एकदम चलेको छैन मैले पनि जित्छु जस्तो मैले पनि जित्थेँ होला है तपाईँले 100 रुपियाँ झन् म त कम्पिटिसन भनेपछि त सासै जाने गरी खाइदिन्छु अस्ति झन् सासै गयो हामी पनि कम्पिटिसन गर्ने कि भनेको साथीहरू अनि फेरि नगरेको यसो गफ गर्दै खाऊँ भनेर ओके पैसा कमाउनु कम्पिटिसन गर्नु अब छोरीले धेरै ट्युसन पढाएको पढाइ कोचिङ पढाएको पढाइ छेमाले सेल्स पढाएको पढाइ होइन होला अब त्यसै गर्नु सक्छ बेसी हुनु थाल्यो अब चाहिँ बोइल हो खानुपर्छ छोरी अहिले सक्नुपर्छ चित्त भएछ क्या तपाईँले यो बनाएर यो नभए यो मात्रै खाँदा त दिमाग खराब हुँदैछ हो नि दिमाग खराब पिरो भएपछि यो खानु ठिक भएर खाने निलो किनभने हामी बानी छैन नि त होइन यो नुन नभएको र त्यस्तो खानु बोइल खाने त बोइल मात्रै खानु सकिँदैन रहेछ साथीहरू दाउनी लाउनै पर्ने पानी नखानु धेरै पेट मात्रै फुलिन्छ ती खानु निली पठाउनुलाई गाह्रो भयो क्या तर खानु भएको छैन अरू भात खाइसक्यो मैले ए भात रहेछ भात खाँदै खाएँ मैले नुडल्स र भात दिएर खाँदैछु मैले बोइल सर्भिस दिएर खाएँ सस पनि खाएँ तर मुना आउँदैन कस्तो बिर्जानी खालको सस छ बिर्साउने खालको जस्तै भयो त मलाई त अलिक स्पाइसी भएर होला क्या ठुलो पनि छ नि त यो क्वान्टिटी नै एउटाले नै बेसरी अगाउने रहेछ एउटाले नै 2टा मान्छे अगाउँछ मिठो मिठो छ मन पर्यो टेस्ट कति धेरै होइन त छोड्नु खानु चाहिँ सक्नु भएको छैन अहिले खानु छिटो छ गाह्रो मेरो मान्छेको बडी ल्याङ्ग्वेज हेरेर थाहा भइसक्यो छोरीको जोड्दै छैन होइन कम्पिटिसन नभएर पनि होला है जस्तो छ कम्पिटिसन भने चाहिँ मान्छेहरू जरा सुत्तिरहेको मान्छे हुन्छ
ट्रेको खानेकुरा कसरी सक्नु गाइजहरू दसैँको बिदा कस्तो बित्यो अरे छोरी भन्दा पानी परेर शेष बनाइदियो हामीलाई झन्डै शेष तर राम्रै भयो भेटघाटहरू त मजा आयो खानुहरू मासुहरू सिला मासु बोलेर खाएको कति मिठो भएको त गाउँमा आमामा छोरीको भिडियो हेरेको थिएँ भारभरि सुकुटी मासु सुकाएर मैले होइन त पाहाडमा कति मिठो भएको क्या फेरि त्यसरी नै यहाँ खान्छ मनै पर्दैन होला हौ होइन पहिले नुडल्स र भात यतिले पुगिहाल्नु प्रियङ्का गाडी गरौँ नि दिइरहेको दिइरहेको थियो मैले एडभर्टाइजमेन्ट साँच्चै मिल्छ कि दिनु त्यत्तिकै गर्छ हौ हुन्छ कमेन्टमा चाहिँ लेखिरहेको उसले अब यहाँ मात्रै खाने हो खाँदैन अरू बेला भनेर चाटको कति लगाउने हो त्यति मुखमा लाउने एक वर्ष खाने फ्रीमा आइहाल्छ खान्छ त्यति राम्रो कति 50 वर्ष भन्ने त्यसलाई दिँदा के खान्छ नि त्यो प्रेमका गाई गर्ने अलिक नखाने गाई जस्तो भोजमा हुन्छ नि सिङ्गरहरूले चाहिँ खान मन गर्छ होइन मरहरूले गर्न गर्छ त्यो प्रेमको गाडी खास त्यस्तो कस्तो गर्छ लाग्दैन यो जस्तो रोल पनि ड्याङ रोल गरिहाल्ने खालको है वास्तवमा तर अहिले स्लिम पाउनु छोड त प्रेमको गाडी रोडीसँग बसिरहेको छ चुपचाप लागेर आँचल चाहिँ जोसन अन्न खानु छोरी भित्र उठ्नु नखाने किन गरिसक्यो नि त उसले तिमीको भित्रले झन्तिर आउँछ नि होला हो त्यसले सानोमा चाहिँ भित्रको चाहिँ होइन खानु पायो भने त्यस्तो लाग्छ खानुको भएको त चाहिँ यो अगाडिको तर मैले यता यताको पनि खाएँ अहिले कहिले आइसक्यो आज दिनु भने छोरीको बाबु खानु होइन खानु न खानु न कति धेरै हो खानेकुरा यति थोरै दिँदैछ त सुरुमा त्यति थोरै नै दिँदै साँच्चै भयो अब त एक बजीसम्म खायो भने त हाम्रो भिडियो पनि हेर्नु होला कसैले पनि त्यति लामो होला के गर्नु झन् मैले घिउ र भात हालेको थिएँ गाई खानु पऱ्यो भनेर अब बस्छु जगाएर अब तास खेल्ने साथीहरू अनि तास खेलेर पनि भरे भोक लाग्छ अनि ठ्याक्कै ल इन गरौँ ल साथीहरू हामी खानु सकिनौँ सरी
यो सकिएन, यति चाहिँ बाँकी रह्यो। अन्डा पनि 3टै बाँकी रह्यो, काँक्रा बाँकी रह्यो। ल सरी खान सकिएन सबै चाहिँ, भरे खान्छौँ यो, फाल्दैनौँ फाल्नु चाहिँ। ल सबैजनालाई थ्याङ्क यू एभ्रिवान, थ्याङ्क्स फर वाचिङ, बाई बाई, हेभ अ गुड डे।